capital L, like, and support me. Oi, oi, lara आएको Yes, my friend. Thank you. Thank you. Hey, मेरो प्यारो मित्र आइसक्नु भएको छ. Hi, गर्नुहोस्. Hello, my friends. Hello. Thank you. Thank you so much for your first comment, my friends. And then thank you so much for your first like. And then good evening, my friends. Good evening. How are you? You already dinner or not, my friends? खानापिना भयो भएन है मेरो प्यारो साथीको? यसो सुनाउनुहोस्, my friends. Thank you भन्न चाहन्छु मेरो प्यारो मित्रलाई. Thank you. Thank you so much for my two friends. यस मेरो प्यारो मित्र नै आइसक्नु भएको छ है. नमस्ते दाइ भन्नुहुन्छ. नमस्ते माई फ्रेन्ड्स. नमस्ते. हाउ आर यु? के छ हजुरको हाल खबर? खाना खानुभयो? थ्याङ्क यू माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर टु लाइक है. गुड इभिनिङ है माई फ्रेन्ड्स. गुड इभिनिङ. आज अब हामीलाई जम्मा 8जना मित्र चाहिएको छ है मेरो प्यारो मित्रहरू. आज 8जना मित्रहरूले सब्सक्राइब गरिदिनु भयो भने हामी 1K कम्प्लिट गर्नेछौँ है. यस्तो नयाँ नौलो मित्रहरूलाई चाहिँ आग्रह गर्छु है, यसो आइदिनु पऱ्यो है. अब आजै त 8जना मित्र त नजोडिनु होला र पनि यसो 2-3जना मित्रहरूले यसो सब्सक्राइब गरिदिनु पऱ्यो भन्ने मेरो धारणा है त माई फ्रेन्ड्स. थ्याङ्क यू माई वान फ्रेन्ड. थ्याङ्क यू सो मच. थ्याङ्क्स फर 2 लाइक है. हाम्रो प्यारो एकजना मित्र उपस्थित हुनुहुन्छ. मित्रले माया गरेर 2 लाइक अलरेडी गरिसक्नु भएको छ भने 2जना मित्र आइसक्नु भएको छ. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच. Cash food is cabbage with brother Wolf. के भन्नुहुन्छ मित्रले? Cash food is, yes, cash food is cooked with brother Wolf. Oh, what is this, my friends? What is this here? What is this? This is food name, my friends. Thank you. Thank you so much for your comment, my friend. Thank you. अलि बुझिनँ मैले. But also it's okay. Thank you so much, my friends. Thank you so much. Yes, हाम्रो प्यारो 4जना मित्रहरू आइसक्नु भएको छ है. गुड इभिनिङ माई फ्रेन्ड्स. गुड इभिनिङ. हाउ आर यु? भन्दै थिएँ 2जना मित्र हिन्दी सोध्नु बोल्नु. यति फास्ट बोल्नु पर्ने हुन्छ माई फ्रेन्ड्स है. अलिकति ढिलो बोल्यो भने मित्रहरू त्यति फास्ट हिँडिदिनुहुन्छ क्या. आवर फ्रेन्ड्स आर सो मच फास्ट यार. हाम्रो मित्रहरू एकदम फरवर्ड हुनुहुन्छ है, एकदम फास्ट हुनुहुन्छ है. सट्ट इन्स्टाको रिल स्क्रोल गरे जस्तो क्या. अलिकति यसो भने जस्तो भएन भने स्क्रोल हुन्छ नि माई फ्रेन्ड्स. त्यस्तै है हाम्रो मित्रहरू फास्ट आउनुहुन्छ, फास्ट जानुहुन्छ. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच फर यर रेड हार्ट. दाइ नयाँ क्याप किन्नु पऱ्यो है. ब्रो यार नयाँ क्याप किन्नु पऱ्यो यार. यो क्याप पुरानो भइसक्यो यार माई फ्रेन्ड्स यार. थ्याङ्क यू माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच फर गुड सजेसन्स यार माई फ्रेन्ड्स. यस अफकोर्सली है एउटै क्याप लगाइरहेको छ. के गर्ने दुबईबाट आउँदा ल्याएको क्याप हो माई फ्रेन्ड्स. अहिलेसम्म लगाइरहेको छु है. सही भन्नुभयो माई फ्रेन्ड्स. अब एभ्रिथिङ इज लुकिङ स्टाइल और एभ्रिथिङ इज चेन्ज माई फ्रेन्ड्स यार. हर चिज चेन्ज गर्न जरुरी छ यार. फर्स्ट अफ अल त ह्याबिट चेन्ज गर्नु पऱ्यो है. यो चिया बढी पिउने ह्याबिट चेन्ज गर्नु पऱ्यो. अनि त्यसपछि अलिकति ब्लगहरू भने जस्तो तरिकाले अलिकति चेन्ज गरेर अलिक खतरा खालको ल्याउनु पऱ्यो. अब हामी 1K को एराउन्डमा आइसकेका छौँ है. सही भन्नुभयो मेरो प्यारो मित्र. थ्याङ्क्स फर यो सजेसन्स. अफकोर्सली माई फ्रेन्ड्स हुन्छ है. बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हुँदैछ माई फ्रेन्ड्स. डोन्ट वरी. यस मेरो प्यारो साथी नै आइसक्नु भएको छ. हेलो भन्नुहुन्छ. हेलो माई फ्रेन्ड्स. हेलो गुड इभिनिङ माई फ्रेन्ड्स. गुड इभिनिङ. थ्याङ्क यू सो मच. के छ हजुरको हाल खबर? खानपिन भयो माई फ्रेन्ड्स? थ्याङ्क यू सो मच माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच फर यर लाइक एन्ड देन थ्याङ्क यू सो मच फर यर कमेन्ट है. मेरो प्यारो मित्रले कमेन्टको साथसाथै लाइक पनि गरिसक्नु भएको छ. थ्याङ्क यू सो मच भन्न चाहन्छु. यस यु हेभ अ लङ भिडियो. या माई फ्रेन्ड्स यु हेभ अ लङ भिडियो. प्लिज ट्याप इट अन युट्युब. ओके माई फ्रेन्ड्स. ओके अफकोर्सली माई फ्रेन्ड्स है. अफकोर्सली माई फ्रेन्ड्स. ओके वाइ नट फ्रेन्ड्स. अफकोर्सली है. थ्याङ्क यू माई फ्रेन्ड्स. थ्याङ्क यू है. अवश्य पनि मेरो प्यारो मित्र. स्योर है. यस आज हामीलाई 8जना मित्रहरू चाहिएको छ है. हाम्रो जति पनि नयाँ नौलो मित्रहरू आउनुहुन्छ प्लिज यसो आग्रह गर्छु यसो जोडिनु पऱ्यो च्यानलमा. हाम्रो नयाँ नौलो मित्रहरू चाहिँ हामीलाई 8जना मित्रहरू चाहिएको छ. अब आज त कम्प्लिट नहोला.
सकभर भोलिसम्म कम्प्लिट गर्नुपर्ने हुन्छ। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क सो मच फर 4 लाइक। मित्रले माया गरेर अलरेडी 4 लाइक गरिसक्नु भएको छ, थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स। एन्ड देन थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड्स। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। अहिले 2जना मित्र आइसक्नु भएको छ। गुड इभिनिङ माई फ्रेन्ड्स। के छ हजुरको हालखबर? डिनर सिनर भयो भएन मित्रहरूको? खानपिन भयो भएन? यसो बताउनुहोस्। हामी 8जना मित्रको तलासमा छौँ माई फ्रेन्ड्स है। हाम्रो 8जना मित्रहरू जोडिनु भयो भने हामी चट्ट लाएर 1K कम्प्लिट गर्ने थियौँ। आई एम वेटिङ द्याट मोमेन्ट माई फ्रेन्ड्स। एक दिन लाइन गएर यार ब्रो, यार सही भन्नुभयो यार। एक दिन भइसक्यो है लाइन गएर है माई फ्रेन्ड्स। हाम्रो पनि यहाँ बेला बेलामा आउने जाने हुन्छ, त्यो लोड सेडिङ त होइन माई फ्रेन्ड्स। इस अब टेक्नोलोजी प्रब्लम होला, अब के हो है, इलेक्ट्रिकल प्रब्लम, कहिले आउने कहिले जाने चाहिँ भइरहन्छ माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच फर यो अपडेट। अनि मेरो प्यारो मित्रले यस भन्नुभएको छ, थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू। मिठो हुन्न यो? यस भन्नुभएको छ मेरो प्यारो साथीले, अवश्य नि माई फ्रेन्ड्स है, अफकोर्सली। अब हेरौँ आज कतिको मित्रहरू जोडिनुहुन्छ है। आज यस्तो 3-4जना मित्रहरू जोडिनु भयो, कता कता हुने थियो। गाह्रो छ नि मित्रहरू है, घुँडो मुन्टो जोतेर 1K पुऱ्याउनै गाह्रो छ यार। अब हामी गेमिङ चलाइन्न माई फ्रेन्ड्स है, अब गेमिङ च्यानल परिएन। अनि त्यसमा प्रति फेरि अर्को हुन्छ नि, यो म्याचको लाइभ स्ट्रिमिङ दिने, अब त्यो पनि परेन। हामी अब एज अ भ्लग हाल्ने च्यानल पऱ्यो। अनि त्यो भएर अलिकति अर्ग्यानिक पाराले यसो भिडियोहरू अपलोड गर्दै जाँदा चाहिँ अलिकति टाइम लाग्दो रहेछ माई फ्रेन्ड्स। एराउन्ड टु 15 मन्थमा रनिङ गरिरहेको छ यार माई फ्रेन्ड्स यार। 1 year 3 months यार, इट्स नट अ जोक यार है। लास्ट स्लो भएको होइन र माई फ्रेन्ड्स, एकदम स्लो नै भएको हो नि है। ल हेर्नुहोस् न, लाइक कहिले 3 कहिले 4 देखाइरहेको छ। लाइक नि ग्लिच भइरहेको छ कि माई फ्रेन्ड्स यार, ग्लिच टु लाइक यार, वाट ह्यापन यार। थ्याङ्क यू माई फ्रेन्ड्स, मेरो प्यारो साथी आइसक्नु भएको छ। माई नेम इज प्राग या, अफकोर्सली हाम्रो प्राग ब्रो। थ्याङ्क यू प्राग ब्रो, थ्याङ्क यू सो मच फर यो कम ब्याक माई फ्रेन्ड्स। हाउ आर यू माई फ्रेन्ड्स? फर्स्ट अफ अल गुड इभिनिङ, देन आफ्टर थ्याङ्क यू सो मच फर यो कमेन्ट है माई ब्रदर, थ्याङ्क यू सो मच। लाइक हेर्नु न, ग्लिच देखाइरहेको छ, कहिले 4 लाइक देखाउँछ, 3 अहिले हुँदा हुँदै 2 देखाइरहेको छ, अहिले फेरि 4 देखाइरहेको छ। वाट ह्यापन यार माई फ्रेन्ड्स, बुझ्नै गाह्रो भइरहेको छ यार, के भइरहेको छ यार। मेरो मोबाइलको प्रब्लम हो या यो अब खै टेक्निकल प्रब्लम हो, आई डोन्ट नो माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर 5 लाइक है। मित्रले माया गरेर अलरेडी 5 लाइक गरिसक्नु भएको छ, थ्याङ्क यू। एन्ड देन थ्याङ्क यू सो मच फर माई 5 फ्रेन्ड, हाम्रो 5जना मित्र उपस्थित हुनुभएको छ, थ्याङ्क यू सो मच। नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने प्लिज यसो च्यानलमा जोडिनुहोस् है। हामी 1K को एराउन्डमा आएका छौँ मित्रहरू, यसो सक्दो सपोर्ट गर्नुहोस्। हजुरहरूको सपोर्टले नै आज यहाँसम्म आइएको छ है। अझै सक्दो सपोर्ट गरौँ माई फ्रेन्ड्स। हाम्रो मित्रहरूले जति सक्दो सपोर्ट गर्नुहुन्छ त्यति नै हामी छिटो 1K कम्प्लिट गर्ने हो। अब जस्ट निडेड 8 फ्रेन्ड है, हाम्रो 8जना मित्रहरू बाँकी हुनुहुन्छ। 8जना मित्रहरू यसो च्यानलमा जोडिनु भयो भने अलरेडी हामी 1K कम्प्लिट गर्नेछौँ माई फ्रेन्ड्स, थ्याङ्क यू। त्यसपछि मैले मेरो नाम पनि रिभिल गर्नु छ, वाट मिन्स बाई 3P भनेर सोधिरहनुहुन्छ मेरो प्यारो मित्रहरूले। 3P को फुल फर्म बता भन्नुहुन्छ होइन। 1K कम्प्लिट हुने बित्तिकै म बताइदिनेछु, मैले पहिल्यै भनिसकेको थिएँ मित्रहरूलाई होइन। आई एम वेटिङ द्याट मोमेन्ट माई फ्रेन्ड। यस थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच। अहिले हाम्रो प्यारो 2जना मित्र आउनु भएको छ, थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच। गुड इभिनिङ है, मेरो प्यारो मित्रलाई गुड इभिनिङ भन्न चाहन्छु। के छ हजुरहरूको डिनर भयो भएन, खानापिना यसो है बताउन सक्नुहुन्छ मेरो प्यारो साथीहरू, के गर्दै हुनुहुन्छ। अब भोलि फेरि म्याच छ क्या हो, नेपाल भर्सेस ओमानको है। फुल्ली सपोर्ट गर्नुपर्छ है माई फ्रेन्ड्स। भोलि जसरी नेपालले जित्नै पर्ने म्याच हुन्छ यार। हामीले 6 नम्बर त कलेक्ट गर्नु पऱ्यो नि त है, 6 पोइन्ट त कलेक्ट गर्नु पऱ्यो नि। अस्ति ओमानसँग एउटा म्याच हारिदिनाले यार, 2टा म्याच चाहिँ जित्यो युएईसँग होइन। 4 अङ्क छ, हामीले अलरेडी 4 नम्बर चाहिँ हामीले कलेक्ट गरिसकेको छौँ भने अब हामीले चट्ट लाएर फेरि म्याचमा ओमानलाई हरायौँ भने हामीले 6 नम्बर कम्प्लिट गर्नेछौँ है माई फ्रेन्ड्स। नेपालले जसरी पनि अब 2028 को वर्ल्ड कप त खेल्नु पऱ्यो नि माई फ्रेन्ड्स। 28 को र 27 को वर्ल्ड कप खेल्नु पऱ्यो, क्रिकेट वर्ल्ड कप। टप 6 भित्र पऱ्यो भने नेपालले अब यो के भन्छ ओडिआई स्ट्याटस जोगाउने भयो माई फ्रेन्ड्स होइन। टप 4 भित्र पऱ्यो भने चाहिँ डाइरेक्टली 2027 को ओडिआई वर्ल्ड कप खेल्नेछ है त माई फ्रेन्ड्स। थ्याङ्क यू भन्न चाहन्छु मेरो प्यारो मित्रहरूलाई, थ्याङ्क यू सो मच। यस हाम्रो प्रायकजी धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स। हाम्रो प्यारो 4जना मित्रहरू उपस्थित भइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा, वेलकम छ मेरो प्यारो मित्रहरूलाई। एन्ड देन गुड इभिनिङ माई फ्रेन्ड्स। खानापिना भयो भएन मेरो प्यारो मित्रहरूको? यदि कोही नयाँ नौलो हुनुहुन्छ भने प्लिज यसो आउनुहोस्, सब्सक्राइब गर्नुहोस्, च्यानलमा जोडिनुहोस् माई फ्रेन्ड्स। हामी यस्तो 1K को छेउछाउमा पुगेका छौँ, मित्रहरूको सक्दो सपोर्ट मिल्यो भने हामी अवश्य कम्प्लिट गर्नेछौँ। यस माई फ्रेन्ड्स 992 भन्नुभएको छ उहाँले। यस माई फ्रेन्ड्स 992 मा छौँ हामी, अझै 8जना मित्रको जरुरत छ है।
8जना मित्र अब आज त कहाँ पाएर जोडिनुहुन्थ्यो र यसो 2-3जना मित्रहरू आज जोडिनु भयो भने पनि कता कता हुने थियो माई फ्रेन्ड्स है, सुनमा सुगन्ध हुने थियो। त्यही भएर हाम्रो प्यारो 5जना मित्रहरू आउनु भएको छ। यसो आग्रह गर्छु 1-2जना मित्रहरू प्लिज सब्सक्राइब गरिदिनु होला है, हजुरहरूको सख्त जरुरत छ च्यानललाई। यसो आइदिनु पऱ्यो माई फ्रेन्ड्स, यसो च्यानलमा जोडिनु पऱ्यो। के गर्ने है, मन्द मन्द गतिमा चलिरहेको छ च्यानल। मैले माई फ्रेन्ड्स यार अब डाइरेक्टली भन्नुपर्दा होइन, मैले खासै त्यति लङ भिडियो नै हालेको छैन। कहिलेकाहीँ यसो 10-15 दिनमा एउटा लङ भिडियो हाल्छु, अनि कहिलेकाहीँ हप्तामा 1-2 चोटि सर्ट भिडियो हाल्छु। अलिक बढी जस्तो चाहिँ मैले लाइभ स्ट्रिमिङै गरिरहेको हुन्छ कि माई फ्रेन्ड्स। त्यो भएर वाच टाइम पनि अब 1K पनि कम्प्लिट भएको छैन वाच टाइम। अब भर्खर हाम्रो सब्सक्राइबर अराउन्ड टु 1K पुगिरहेछ है, पुगिसकेको त छैन, अझै 8जनाको जरुरत छ। 8जना मित्र जोडिनु भने हामी 1K कम्प्लिट गर्नेछौँ। अझै वाच टाइम बाँकी रह्यो क्या माई फ्रेन्ड्स है। अब वाच टाइम चाहिँ कसरी पुरा गर्ने हो कि माई फ्रेन्ड्स, टाउको दुखाइको विषय बनाइरहेको छ कि माई फ्रेन्ड्स यार। ल्यापटप पनि बिग्रियो माई फ्रेन्ड्स है, नत्र यसो ब्याकग्राउन्डमा ल्यापटपमा यसो चलिरहन्थ्यो भिडियो, ल्यापटप बिग्रियो। अब यो एउटै मोबाइल मार्फत गाह्रो भइरहेछ त नि माई फ्रेन्ड्स। अब एउटा भने जस्तो खतरा भिडियो हाल्नु पर्ने भयो माई फ्रेन्ड्स, 1,00,000, 1.5 लाख, 1.5-2 लाख भ्युज आउने टाइपको भिडियो हाल्नु पर्ने भयो। अब हेरौँ एउटा यसो खतरा खालको एउटा कन्टेन्ट बनाउनु पर्ने भयो माई फ्रेन्ड्स है। 1K कम्प्लिट हुने बित्तिकैमा एउटा खतरा खालको कन्टेन्ट बनाउने छु है, जसले वाच टाइम पनि पुरा गर्नु पऱ्यो, बेलैमा च्यानल मोनिटाइज हुनु पऱ्यो नि त माई फ्रेन्ड्स है। हामी यार 15 मन्थमा रन गरिरहेछौँ यार माई फ्रेन्ड्स यार, इट्स नट अ जोक यार। 1 year 3 month यार माई फ्रेन्ड्स। फेब्रुअरी टु फेब्रुअरी 1 year भयो यार, जनवरी फेब्रुअरी मार्च अप्रिल मे, अहिले त मे चलिरहेछ त माई फ्रेन्ड्स। 15 महिनामा रनिङ हालिरहेको छ यहाँ। अझै अहिले हामी 1K कम्प्लिट गरिसकेका छैनौँ ल, हेर्नुहोस् त के गर्ने। अर्ग्यानिक पारामा दिएपछि अलिकति टाइम लाग्दो रहेछ माई फ्रेन्ड्स, मैले यसो एक्सपिरियन्स गरेको कुरा है। हुन त हाम्रो मिस्टर बिसलाई पनि अब 15-16 महिना लागेको थियो अरे 1K सब्सक्राइबर कम्प्लिट गर्न। अब त्यस्तै मिस्टर थ्रिपीलाई पनि माई फ्रेन्ड्स यार 15 मन्थ यार लाग्ने भयो त नि यार यो 1K कम्प्लिट गर्न है। अझ मोनिटाइज हुन त अझ कति टाइम लाग्ने हो माई फ्रेन्ड्स, धेरै टाइम त लाग्दैन होला, यो 2026मै गर्नुपर्छ जसरी भए पनि, कुनै पनि हालतमा माई फ्रेन्ड्स। त्यही भएर मित्रहरूको सक्दो सहयोग चाहिँ चाहिन्छ, फुल सपोर्ट चाहिन्छ मित्रहरूको। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स है। हाम्रो 2जना मित्रहरू उपस्थित भइसक्नु भएको छ, थ्याङ्क यू सो मच भन्छु। यस हामी 992मा छौँ अहिले है। यस माई फ्रेन्ड्स, अझै हामीलाई 8जना मित्रको जरुरत छ। थ्याङ्क यू सो मच फर 5 लाख, थ्याङ्क्स फर माई 2 फ्रेन्ड्स। हाम्रो 2जना मित्र उपस्थित हुनुहुन्छ, मित्रले माया गरेर अलरेडी 5 लाख गरिसक्नु भएको छ, थ्याङ्क यू भन्न चाहन्छु माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच। आउनुहोस् है, नयाँ नौलो मित्रहरू चाहिँ यसो च्यानलमा जोडिनु पऱ्यो है माई फ्रेन्ड्स, यसो च्यानलमा जोडिनु पऱ्यो। के हो अलिक हल्का हल्का फुल्का भइरहेछ त यार माई फ्रेन्ड्स। यस्तै हो लमजुङको ठाउँ है, अलिकति पहाडी इलाका पऱ्यो, जाडै हुन्छ माई फ्रेन्ड्स यतातिर। यस, मेरो प्यारो साथी पनि आइसक्नु भएको छ है। हेलो भन्नुभएको छ मेरो प्यारो साथीले। हेलो माई फ्रेन्ड्स, हाउ आर यु? फर्स्ट अफ अल गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। देन आफ्टर थ्याङ्क यू सो मच फर यर कमेन्ट है माई फ्रेन्ड्स। हेलो भन्नुभएको छ, हाई माई फ्रेन्ड्स, हाउ आर यु? वेलकम टु 3P लाइभ स्ट्रिमिङ है, मेरो प्यारो मित्रलाई थ्याङ्क यू भन्न चाहन्छु माई फ्रेन्ड्स। डिनर भयो माई फ्रेन्ड्स, खाना भयो कि भएन होला, अन्त भर्खर आउनु भएको छ, कति सोध्यो फेरि यो डाम्नले भन्नु होला है। रिल्याक्स माई फ्रेन्ड्स, रिल्याक्स है। अब सोध्छु है त, खाना खानुभयो माई फ्रेन्ड्स? के छ है, यसो खानपिन भयो भएन मेरो प्यारो मित्रको? साइन अन भन्नुभएको छ। यस माई फ्रेन्ड्स, साइन अन, या अफकोर्स दिस साइन अन माई फ्रेन्ड्स। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू है, थ्याङ्क यू सो मच फर यर कमेन्ट। यसो लाइक नै गर्नुहोस्, लाइभ स्ट्रिमिङलाई लाइक गरेर चट्ट सुनमा सुगन्ध थपिदिनु पऱ्यो हाम्रो प्यारो मित्रहरूले। नयाँ नौलो मित्रहरूलाई चाहिँ यसो आग्रह गर्छु च्यानलमा जोडिनुहोस् है। हामी जसरी पनि आज र भोलिमा कम्प्लिट गर्नुपर्छ 1K माई फ्रेन्ड्स, जसरी भए पनि आज यसो 2-3जना मित्रहरू जोडिनु भयो भने 4-5जना मित्रहरूलाई फेरि भोलि यसो चट्ट जोड्न लगाएर होइन, मित्रहरूले सपोर्ट गर्नुभयो भने त अवश्य पनि हामी आज र भोलिसम्म चाहिँ कम्प्लिट गर्नेछौँ माई फ्रेन्ड्स है। जति सुते नि निन्द्रै पुग्दैन यार माई फ्रेन्ड्स, के भइरहेछ यार। बताउनु ब्रो, बता दो ब्रो भन्नुभएको छ उहाँले। के बताउने हो माई फ्रेन्ड्स, यसो अलिकति मेन्सन गर्नुहोस्। एस मेरो प्यारो साथी नै आइसक्नु भएको छ। इज अबाउट टु रिच 500
Goals. Yeah, my friend. Yeah, of course, yeah, my friends. Thank you. Hey, thank you so much for your new update, my friends. Thank you, my friend. Thank you. Yes, good evening, my friends. Good evening also. Hey, हजुरलाई शुभ सन्ध्या. Hey, my friends. Thank you, my friends. Thank you so much for my four friends. अहिले हाम्रो प्यारो चारजना मित्रहरू उपस्थित भइसक्नु भएको छ. थ्याङ्क यू भन्न चाहन्छु. गुड नाइट भन्नुभएको छ. हाउ फास्ट माई फ्रेन्ड्स, हाउ फास्ट यार. गुड नाइट भन्नुभएको छ त मेरो प्यारो मित्रले. कति छिटो हो. जेन्टलम्यान भन्नुभएको छ उहाँले. गुड नाइट जेन्टलम्यान भन्नुभएको छ. हाउ फास्ट गुड नाइट माई फ्रेन्ड्स. नाउ यु स्लिप माई फ्रेन्ड्स. वाट ह्यापन माई फ्रेन्ड्स, वाट ह्यापन. इट्स नट 9 o'clock अल्सो माई फ्रेन्ड्स. वाट ह्यापन माई फ्रेन्ड्स. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच है. थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स. अहिले हाम्रो दुईजना मित्रहरू आउनु भएको छ. थ्याङ्क यू भन्न चाहन्छु. Yeah, gentleman. So yes, my friends, ladies and gentlemen. Yeah, of course, hey, ladies and gentlemen. Please like and subscribe, my friends. Yes, thank you so much for my five friends. अहिले हाम्रो प्यारो पाँचजना मित्रहरू आइसक्नु भएको छ. गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ. भन्दा भन्दै चारजना मित्रहरू हिँडिसक्नु बोल्दै हेर्नुहोस् त. यति फास्ट हुनुहुन्छ क्या हाम्रो मित्रहरू है. हेलो हाई भन्न नपाए मित्रहरू दौडिसक्नुहुन्छ क्या. फटाफट आउनुहुन्छ, फटाफट हिँड्नुहुन्छ हाम्रो मित्रहरू है. थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स. अहिले हाम्रो दुईजना मित्रहरू आउनु भएको छ. गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ. थ्याङ्क यू सो मच. यस हाम्रो प्रयागजीले भन्नुभएको छ एमबेपे गोल 478 goals. Oh, 478 goals already, my friends. Oh, how fast here, my friends, how fast here. 478 goal here, it's fast here, my friends. Mbappe, yeah. I recognize him 2000 World Cup, 18 World Cup, my friends here. Thank you, my friend. Thank you so much for your new update, my friends. Yes, already 478 goals. Mbappe. Yeah, thank you, my friend. Thank you. Yes, my one friend. Thank you so much. अहिले हाम्रो एकजना मित्र उपस्थित हुनुहुन्छ. थ्याङ्क यू. उहाँ पनि हिँडिसक्नु भएछ. कति फास्ट हिँडिसक्नु भयो मेरो प्यारो मित्रहरू. आज हाम्रो च्यानलमा जोडिने मित्रहरू चाहिँ खासै आइसक्नु भएको छैन है. हुन त हामी भर्खर अब एराउन्ड 20 मिनटतिर लम्किँदैछौँ है भर्खरै. यस मेरो प्यारो साथी पनि आइसक्नु भएको छ. लाइक डन भन्नुभएको छ. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच फर यर लाइक एन्ड देन थ्याङ्क यू सो मच फर यर कमेन्ट माई फ्रेन्ड. थ्याङ्क यू. हाउ आर यू माई फ्रेन्ड्स, हाउ आर यू. फर्स्ट अफ अल गुड इभिनिङ. गुड इभिनिङ माई फ्रेन्ड्स. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच फर यर रेड हार्ट. थ्याङ्क यू सो मच फर यर लभली साइन माई फ्रेन्ड्स. थ्याङ्क यू भन्न चाहन्छु मेरो प्यारो मित्रलाई. यस माई फ्रेन्ड. थ्याङ्क यू. थ्याङ्क यू सो मच फर यर लभली स्टिकर माई फ्रेन्ड्स. थ्याङ्क यू है हाम्रो प्यारो मित्रलाई थ्याङ्क यू भन्न चाहन्छु. यस गुड इभिनिङ भन्नुभएको छ. गुड इभिनिङ माई फ्रेन्ड्स. गुड इभिनिङ. हेभ यु डिनर अर नट माई फ्रेन्ड्स. खाना खानुभयो. सुनाउनुहोस् है. म त अहिले जाडो भएको छ त माई फ्रेन्ड्स. आज त यहाँ एउटा टी सर्ट मात्रै लाएर बसेको. आज खै यसो जाडो भइरहेछ त माई फ्रेन्ड्स. वाट ह्यापन इट्स मी या. थ्याङ्क यू है मेरो प्यारो मित्रहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. हाम्रो नयाँ नौलो मित्रहरू जति पनि हुनुहुन्छ यसो च्यानलमा जोडिन आग्रह गर्छु है. हाम्रो नयाँ नौलो मित्रहरूलाई चाहिँ प्लिज है आई निड यु सपोर्ट माई फ्रेन्ड्स है. यसो आउनुहोस् नयाँ नौलो मित्रहरू चट्ट च्यानलमा जोडिनुहोस्. हाम्रो पुराना मित्रहरूले जस्तो मिठा कमेन्ट गर्नुहोस् माई फ्रेन्ड्स. फुल सपोर्ट गर्नुहोस्. अझ हजुरहरूको फुल्ली सपोर्ट चाहिएको छ. हामीलाई अझ 8जना मित्रहरू चाहिएको छ है माई फ्रेन्ड्स. आउनुहोस्. 8जना मित्र नभए नि यसो 2-3जना मित्रले यसो सब्सक्राइब गरेर त्रिपीसँग अपडेट हुनुहोस्. मैले अलरेडी अर्ग्यानिक ऱ्याप नै अपलोड गरिसकेको छु हिजो है. कति मित्रहरूलाई राम्रो लाग्यो होला, कति मित्रहरूलाई नराम्रो लाग्यो होला. इट्स ओके माई फ्रेन्ड्स. आई विल गिभ बेस्ट माई फ्रेन्ड्स है. ट्राई गरिरहेको छु नयाँ नौलो मिठो गीतहरू दिने कोसिस गरिरहेको छु. डिनर डन भनिसक्नु भएको छ. हाम्रो मित्रले खाना खाइसक्नु भएको रहेछ. थ्याङ्क यू माई फ्रेन्ड्स. थ्याङ्क यू. मी अल्सो अलरेडी डन डिनर माई फ्रेन्ड्स. मी अल्सो अलरेडी टेक डिनर है. मैले पनि खाना खाइसकेँ माई फ्रेन्ड्स. थ्याङ्क यू भन्न चाहन्छु. थ्याङ्क यू सो मच फर यर अपडेट माई फ्रेन्ड्स. थ्याङ्क यू माई फ्रेन्ड्स. यस थ्याङ्क्स फर 5 लाख एन्ड देन थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स. अहिले हाम्रो 2जना मित्रहरू उपस्थित हुनुहुन्छ. गुड इभिनिङ भन्न चाहन्छु मेरो प्यारो मित्रहरूलाई. मित्रहरूले अलरेडी माया गरेर 5 लाख गरिसक्नु भएको छ. अहिले एकजना मित्र हिँड्नुभयो, एकजना मित्र मात्र अडिरहनु भएको छ. थ्याङ्क यू माई वान फ्रेन्ड. थ्याङ्क यू सो मच. आउनुहोस् है सुनाउनुहोस् है मेरो प्यारो मित्रहरू के छ हजुरहरूको हालखबर नयाँ नौलो हालखबर. यस माई फ्रेन्ड. थ्याङ्क यू सो मच फर यर लभली स्टिकर है. मेरो प्यारो मित्रले लभली स्टिकर दिनुभएको छ. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच. जाडो भयो त हौ माई फ्रेन्ड्स. आज त यहाँ जक्स लागेको छैन है. थ्याङ्क यू. हाम्रो 2जना मित्र आइसक्नु भएको छ. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच.
छोरी मोबाइल हेरिरहेछ सुत्यौ पुकली ए हेर्दैछ ए जाडो छ माई फ्रेन्ड जाडो छ यार यस ल माई फ्रेन्ड्स अब यसो ब्ल्याङ्केट ओढेर टक्क बस्नुपर्ने भयो जाडो भयो यस नाउ यस 992 भएछ यार माई फ्रेन्ड्स यार अझै 8जना मित्रहरू चाहिएको छ तरी माई फ्रेन्ड्स हाम्रो अझै 8जनाहरू चाहिएको छ हाम्रो 7-8जना मित्रहरू जोडिनु भयो भने चाहिँ 1K कम्प्लिट हुनेछ माई फ्रेन्ड्स है भोलिसम्म म कम्प्लिट गर्नुपर्ने हुन्छ माई फ्रेन्ड्स यार थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यो अपडेट है थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच यस माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यो रेड हार्ट No, my friends, sir, around to now 500, my friends, here. Watch time is not too much, Around to 500, my friends. It's too much slow. It's too much slow, my friends. Around to 500, my friends. 1K also not complete, just around to 500. Because I not upload, long video, not too much long video. Just one short video and then just one live streaming. Then not too much grow in watch time, my friends. But also it's okay. Around to 500, my friends. Yeah, my friend, just 500. Yeah, it's too slow, my friends. Because I upload is totally organic, and then not too much long video. Yeah, it's I not upload too much long video, my friends. That's a big problem. But also it's okay. After 1K complete, then I upload long video, my friends. 10 minute, like that, 15 minute, and then good quality. Yes, my friends. 1 year you must complete 4,000. Yeah, my friends. Yeah. 1 year completely 4,000. Yeah, but I have just only 500, my friends, because I not upload long video. I don't have too much long video, my friends. Yeah, that's a problem. But also it's okay, my friends. After 1K complete, then I upload long video. I think this is 2026. I think my channel monetize in this 2026 after I too much upload long video. Then of course one day of course monetize, my friends. But what can I do now? It's too much slow, not too much growing. It's not fast, my friends. Just one, it's slowly, my friends, slowly. But slowly, but it's surely, slowly but surely. Yes, my friend, thank you so much. Join other people live also, and they join just live also. Yeah, my friend. Yeah. Yes, my friend. Yes, this is very good idea. Yeah, my friend, it's very good idea. Yeah. Yes, my friend. Thank you so much for your good suggestions, my friend. Yeah, of course, yeah. Join live together. Yes, it's okay, my friends. Yeah. Thank you, my friend. Thank you so much for your lovely sticker, my friend. Thank you. Thank you so much for your lovely emoji, and then thank you so much for your red hat, my friend. Thank you. I respect your support, my friend. Thank you so much. Thank you. है मेरो प्यारो मित्रले सही भन्नुभएको छ, my friends. Thank you. Yes, my friend. Thank you so much for your red hat. है मेरो प्यारो मित्रले मिठो red hat सेयर गर्नुभएको छ. Thank you. Love you, my friends. Love you. Thank you so much. Thanks for your red hat, my friends. Thank you. Yes, my friend. Thank you so much for your red hat. And then thank you so much for my four friend. है हाम्रो प्यारो 4जना मित्र आइसक्नु भएको छ. Yes, मेरो प्यारो मित्रले मिठो स्टिकर सेयर गर्नुभएको छ है. Thank you, my friend. Thank you so much for lovely sticker. Yes, my friend. Thank you. Thank you so much for your
Sweet lol, sweetly and a lovely sticker, my friend. Thank you, my friends. I respect your support. Thank you. माया छ है हाम्रो मित्रलाई माया छ सो लाइक नै गरौँ है माई फ्रेन्ड्स हाम्रो लाइक जस्ट वान 5मा रोकेर बसिरहेको छ थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड हाम्रो तिनजना मित्रहरू उपस्थित भइसक्नु भएको छ है लाइभ स्ट्रिमिङमा थ्याङ्क यू भन्न चाहन्छु मित्रले माया गरेर अलरेडी 5 लाइक गर्नुभएको छ थ्याङ्क यू सो मच थ्याङ्क्स फर माई 5 फ्रेन्ड हाम्रो प्यारो 5जना मित्रहरू उपस्थित भइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच आई एम गोइङ टु स्लिप भन्नुभएको छ ओके माई फ्रेन्ड नो प्रब्लम सी यू टुमारो लाइभ स्ट्रिमिङ माई फ्रेन्ड्स हेभ अ नाइस ड्रिम एन्ड देन हेभ अ स्विट ड्रिम ओके माई फ्रेन्ड अफकोर्सली थ्याङ्क यू गुड नाइट माई फ्रेन्ड्स गुड नाइट हेभ अ नाइस ड्रिम माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच है हाम्रो प्यारो मित्रसँग मिठो कन्भर्सेसन भइरहेको थियो अब मित्र सुत्न जान्छु भन्नुभएको छ थ्याङ्क यू माई फ्रेन्ड्स अफकोर्सली इट्स ओके थ्याङ्क यू यस अहिले हाम्रो एकजना मित्र मात्र हुनुहुन्छ है त आउनु पऱ्यो है माई फ्रेन्ड्स आउनु पऱ्यो है यसो आउनु पऱ्यो मित्रहरू आउनु पऱ्यो के भयो छोरालाई Ayah, kita di cima ada bulai. Nanti Natsa pinini, natsa pinini. Baba, mamu, ada mamu, hanu, mamu mana? Mamu mana? Wow. Ayah, wow. यस माई फ्रेन्ड्स यस मेरो प्यारो एकजना साथी आइसक्नु भएको छ उहाँको रिजेक्टेड भएको रहेछ द म्यासेज किन हो माई फ्रेन्ड्स थ्याङ्क यू है माई फ्रेन्ड्स थ्याङ्क यू सो मच Oh, 993 Don. Thank you, my friend. Thank you so much for your new update, my friends. Thank you. Now need 7 people, my friends. Thank you, my friends. Thank you so much. Thank you, my friend. Thank you. Thank you so much for your new update. Thank you. Hey, माया छ हाम्रो प्यारो मित्रलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यस माई फ्रेन्ड्स आउनु पऱ्यो है आउनु पऱ्यो हाम्रो मित्रहरू यसो जोडिनु पऱ्यो नयाँ नौलो मित्रहरू भनेको खै खासै त्यति जोडिनु भएको छैन कि कसो हो है कति आएको छ हाम्रो अहिले 6 लाइक आएको छ थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड थ्याङ्क्स फर 6 लाइक
지나기를 너무 시원해. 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 시간은 시간은 딩글딩글딩글딩글딩글딩글. 샤브가도 यस हाम्रो एकजना मित्र हुनुहुन्छ है अरे थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो एकजना मित्र आउनुभएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु माया छ हाम्रो प्यारो एकजना मित्रलाई यस माई फ्रेन्ड्स 993 भन्नुभएको छ उहाँले है थ्याङ्क यू सो मच माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर न्यू अपडेट यस हाम्रो तिनजना मित्रहरू आइसक्नु भएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने प्लिज यसो च्यानलमा जोडिनुहोस् है मित्रहरूको सपोर्ट चाहिएको छ है एकदम फुल सपोर्ट चाहिएको छ मित्रहरूको प्लिज है यसो सपोर्ट गर्नुहोस् थ्रिपीसँग अपडेट पनि हुनुहोस् नयाँ नौलो अर्ग्यानिक ऱ्याप्स हुनुहोस् थ्रिपीको है अपलोड गरिसकेको छ थ्रिपीले माई फ्रेन्ड्स थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स है थ्याङ्क यू यस माई फ्रेन्ड्स खै हाम्रो जम्मा दुईजना मित्र मात्रै आउनुभएको छ अहिले यसमा थ्री फ्रेन्ड हाम्रो है मित्रहरू आउने जाने क्रम चाहिँ जारी छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो मित्रहरूलाई माया छ माई फ्रेन्ड्स अहिले दुईजना मित्र उपस्थित हुनुहुन्छ थ्याङ्क यू सो मच माई टु फ्रेन्ड्स गुड इभिनिङ भन्न चाहन्छु हाम्रो प्यारो मित्रलाई गुड इभिनिङ माई फ्रेन्ड्स थ्याङ्क यू जाडो छ हौ आज अलि मस्त यस माई फ्रेन्ड थ्याङ्क यू हाम्रो तिनजना मित्र आइसक्नु भएको छ थ्याङ्क यू सो मच है हाम्रो मित्रलाई माया छ माई फ्रेन्ड्स थ्याङ्क यू यस लेभेन्टी माई फ्रेन्ड्स इज ब्ल्याक कलर लेभेन्टी है कपाल लामो भएर लेभेन्टी बानिएको छ त नि माई फ्रेन्ड्स के गर्ने ओके माई फ्रेन्ड्स ओके थ्याङ्क यू सो मच फर 6 लाइक थ्याङ्क यू सो मच फर माई 5 फ्रेन्ड्स हाम्रो प्यारो नयाँ नौलो मित्रहरूलाई चाहिँ यसो आग्रह गर्छु है यसो आउनुहोस् माई फ्रेन्ड्स यसो च्यानलमा जोडिनुहोस् हजुरहरूको सक्दो सपोर्ट चाहिएको छ माई फ्रेन्ड्स सपोर्ट गर्नुहोस् तपाईँलाई यसो सपोर्ट गर्नु पऱ्यो नि माई फ्रेन्ड्स च्यानलमा जोडिनुहोस् नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने है
Yes, my true friend, thank you so much है हाम्रो दुईजना मित्र आउनुभएको छ अहिले थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरहरूको हालखबर खानपिन भयो भएन मेरो प्यारो मित्रहरू सुनाउनुहोस् है माई फ्रेन्ड्स थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू ओके माई फ्रेन्ड्स यु टुमारो लाइभ स्ट्रिमिङ है भोलिको लाइभ स्ट्रिमिङमा चट्ट भेट हुनुपर्छ हेभ अ नाइस ड्रिम देन टेक केयर लभ यु अल बाई